नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र संवाद गर्ने यो कार्यक्रममा आज हामी चर्चा गर्दै छौं प्रदेश नम्बर 5 को प्रदेश सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम र यससँग सम्बन्धित समसामयिक विषयमा कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय भोज प्रसाद श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वहा तत्कालीन नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष त्यसैगरी विभिन्न स्थानीय निकायहरुको पनि अनुभव संगाल्नु भएका एकजना अनुभवी व्यक्तित्व हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद विक्रम जी आरामै हुनुहुन्छ आराम छ एकदम अब प्रदेश नम्बर 5 को प्रदेश सरकारले बजेट नीति तथा कार्यक्रम आफ्नो नियमित शेड्युल अनुसार ल्याएको छ हैन यो बजेट र नीति तथा कार्यक्रमले देखाउन खोजेको बाटो चाहिँ कस्तो छ अब मूलत खासगरी यो 2075-76 को चाहिँ यो नीति कार्यक्रम बजेट का सन्दर्भमा मलाई के लागेको छ भन्दाखेरि यतिबेला हामी जुन खालको एउटा संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपाल को चाहिँ सन्दर्भमा जुन संघीयताको चाहिँ पहिलो रूपमा हामी अगाडि बढिरहेका छौं र त्यो तहगत सरकारका हिसाबले यो अत्यन्त महत्त्वपूर्ण घडीमा हामी उपस्थित छौं यो परिवेशमा हामीले संघीयताको वास्तविक चाहिँ जनताको नजिकमा पुगेको सरकारको रूपमा हामीले स्थानीय तह र प्रदेश सरकार नै लिनु पर्दछ र तपाई देख्नुहुन्छ अलि सात प्रदेशका चाहिँ जति पनि सरकारहरु छन् स्थानीय तहदेखि प्रादेशिक तहसम्म उनीहरु वास्तवमा गाउँको हरेक चाहिँ वडा र टोल तहसम्म पनि जनताको अगाडि विकास निर्माण र हरेक क्षेत्रमा समस्याको बारेमा जानकार हुनको निमित्त भौतिक उपस्थिति जुन आवश्यक हुन्छ त्यो मौजूद देखिन्छ र यसले जनतामा एक खालको संचार पनि गरेको छ र त्यसलाई हामीले व्यवस्थित र योजनाबद्ध ढंगले अगाडि बढ्न सक्यो भने स्वाभाविक रूपमा यसको चाहिँ जनताप्रतिको उत्साह उनीहरूप्रतिको विश्वासले हाम्रो संघीयतालाई बलियो बनाउँछ र त्यो संघीयताको मर्मलाई हामी आत्मसात गरेको देखिन्छ तर यो प्रदेश सभाको बजेट आयो नीति तथा कार्यक्रम आयो यसमा चाहिँ जनता मात्र हैन प्रदेश सभाका मान्यहरुकै पनि असन्तुष्टि रह्यो यसको पछाडी हामीसँग धेरै महत्त्वाकांक्षा भएर हो अथवा हामी यो ती कुराहरुलाई समेट्न सकेनौ यो मूलत यो नेपालको सन्दर्भमा यो सांस्कृतिक पनि छ र दोस्रो अब जनताको जुन बहुदल प्राप्तपछि जुन राजनीतिक अधिकारको सुनिश्चितताको लागि हामी लड्यौ र त्यसका निमित्तको आवाजले आज नेपालमा भित्र मात्र होइन र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालले प्राप्त गरेको राजनीतिक क्रान्तिको उपलब्धि हो त्यो नमूना नै रूपले हेर्न सकिन्छ र छोटो अवधिमा यति ठूलो चाहिँ एउटा शासन प्रणालीको बदलावबाट हामी जुन अगाडि बढिरहेका छौं त्यसले जनतालाई संगठित हुने र त्यसको वाक स्वतन्त्रताको माध्यमबाट आफ्नो अधिकारलाई प्राप्त गरेपछि त्यसलाई जुन आफ्नो अपेक्षा हो त्यो अत्यन्त बढेको अवस्था हो त्यो अपेक्षा बढेको अवस्थालाई हामी अर्थशास्त्रीय हिसाबले हेर्दाखेरि हाम्रा चाहिँ असीमित आवश्यकतालाई सीमित साधन स्रोतले परिपूर्ति गर्नुपर्ने हुनाले नै ती कुराहरूलाई हामीलाई असजिलो फिलिङ मात्रै भएको तर यो क्रमशः त्यसको तालमेलबाट व्यवस्थापनबाट र हामीले राष्ट्रलाई एउटा उन्नत राष्ट्रमा लैजाने बाटोको ढोका खोल्छ त्यसले सचेतना दिन्छ र अगाडि बढ्नको लागि यसले एउटा चाहिँ एउटा अगाडि बढ्ने अवसर भनेको कतिपय मान्नेले भने जस्तो पुरै पूर्वाग्रही पुरै चाहिँ तपाईको उदासीन ढंगको चाहिँ होइन होइन त्यो किन होइन भन्दाखेरि अब हामीले चाहे चाहिँ प्रदेश सभा सदस्य हुन् चाहे मन्त्री हुन् आखिर यही संस्कृतिका उपजहरू हुन् र त्यही समाज भित्रका सकारात्मक नकारात्मक पक्षबाट आएको हुनाले र नेपाली सांस्कृतिक जीवनमा जुन खालको परिवेश खडा भएर यहाँसम्म आएका छौं त्यसभित्र स्वाभाविक रूपमा कहीं कतै सुशासनको पक्षमा अभ्यस्त नभइसकेको र विभिन्न ढंगबाट अलमलबाट जान खोज्ने र कहीं कतै उसका बानी बेहोराहरू विभिन्न ढंगबाट प्रदर्शित हुने कारणले गर्दाखेरि यो स्ट्रिक्टनेसको अभाव जुन देखिन्छ उसमा जुन खालको दृष्टिकोणको चाहिँ एउटा सोचमा कहीं कतै आफ्ना अनुभवहरूले त्यो प्रदर्शित गर्छ त्यस्तो अवस्थामा अलमल जरुर हुन्छ त्यो अलमलको फाइदा स्वाभाविक रूपमा चाहिँ गलत तत्त्वले पनि लिन सक्छ त्यसले गर्दाखेरि कहीं आग्रह त मिसिएन भन्ने शंका लाग्नु अस्वाभाविक होइन तर त्यसलाई सचेतना गरिराख्नु
हरेक सांसदहरुको हरेक नागरिकको कर्तव्य हुन्छ र त्यसले चाहिँ सही बाटोतिर उन्मुख हुन्छ भन्ने कुरालाई बोध गराउँछ तर बुझ्नेले त्यो कुरालाई नकारात्मक लियो भने त्यसले एउटा गलत संस्कारतिर विकास गर्छ तर उले सकारात्मक पाटोबाट समातेर गयो भने राष्ट्र जनताप्रतिको जवाफदेहितालाई उसको व्यक्तित्वमाथि एउटा ठूलो जने बदलाव सिर्जना हुन्छ र ऊ एउटा महान व्यक्तित्वको रूपमा स्थापित हुन सक्छ कतिपय मान्यहरुले आफूलाई निर्वाचित गराउने जनताहरूलाई एड्रेस गर्नलाई पनि त्यस्ता कुरा आएका हुन सक्छन् हैन त्यो कुरा खास सरकारले बुझिहाल्ला एउटा कुरा अर्को कुरा चाहिँ मान्यहरूले यो प्रदेश सभामा चाहिँ जस्तो संघमा चाहिँ जुन व्यवस्था छ सांसदहरूको संसद विकास संसद निर्वाचन क्षेत्र भनेर केही बजेटहरू सांसदको प्रत्यक्ष निगरानीमा खर्च गर्ने खालको कार्यक्रम त्यो यहाँ पनि माग भयो तर त्यसलाई अलि फरक ढंगले लिएको छ त्यो कस्तो कार्यक्रम हो त मूलत के छ भन्दाखेरि जुन चाहिँ केन्द्रीय सरकारले विगतहरूमा निर्वाचन क्षेत्र विकास कार्यक्रम र सांसद विकास चाहिँ कार्यक्रम कोषको चाहिँ स्थापना गर्यो त्यसको प्रारूपमा जुन खालको चाहिँ एउटा नेपाली परिवेशमा जुन खालको अन्धाधुन्ध ढंगबाट योजना बिना नै खर्च गर्ने र त्यो गलत चाहिँ ढंगबाट काम पनि भइरहेको सन्दर्भमा जुन बाहिर पत्र पत्रिका र विभिन्न ठाउँमा आएका आलोचनाहरू ती कुराहरू जायज नै हुन् र त्यसलाई समयमा नियन्त्रण गर्न नसक्नु त्यसलाई योजनाबद्ध ढंगले स्थापना गरेर अगाडि बढ्न नसक्नु त्यो एउटा सरकार पक्षको कमजोरी हो तर यसको अर्थ के हो भन्दा होइन भन्दाखेरि कुनै पनि विकास भनेको निश्चित रूपमा एउटा भूगोलभित्र सीमित हुन्छ र एउटा निश्चित चाहिँ तहमा जान्छ त्यो गाउँपालिकै जान्छ त्यो वडामै जान्छ र त्यो सेवा केन्द्रमै जान्छ चाहे केन्द्रीय बजेट होस् चाहे स्थानीय बजेट होस् खर्च गर्न त त्यही जनतामै जान्छ तर त्यो मामलामा जाने प्रक्रिया के त भन्दाखेरि हामीले संहितामा तहगत सरकार बनेको हुनाले तहगत सरकारको योजना र मिसनलाई चाहिँ केन्द्रित गरेर अगाडि बढ्यौँ भने त्यसको सही सदुपयोग हुन्छ र त्यसले एउटा जनताको पर क्यापिटल इन्कममा वृद्धि गर्न सघाउँछ त्यो अनावश्यक खर्चतिर जाँदैन भन्ने अर्थ हो तर यसको अर्थ यो होइन कि अब जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू एकातर्फ विधि निर्माण को निम्ति पनि आउनुभएको छ र अर्कोतर्फ उहाँ जनताको तर्फबाट हरेक समस्याहरूलाई समाधान गर्ने विकास निर्माणमा सक्रिय भूमिका निर्वाह गर्ने र हिसाबले पनि प्रतित्व गर्ने परिपाटी दुइटै भूमिका परिपाटी भएको हुनाले त्यसलाई बुझ्न नसक्नु स्वाभाविक रूपमा चाहिँ कतिपय विज्ञहरूलाई पनि म प्रश्न गर्न चाहन्छु र यो त्रुटि कहाँ छ त्यसको अव्यवस्थापनमा त्रुटि कहाँ छ त्यसको सुशासन पक्षमा त्रुटि कहाँ छ त्यसको अनुभव र व्यवहारमा चाहिँ तालमेल नहुनु त यी सबै कुराको आलोचनालाई हामीले रचनात्मक रूपमा लिएर त्यसलाई वास्तविक विकासको दृष्टिकोणले एउटा प्रतिनिधिप्रतिको भरोसा जनताले गरिसकेका छन् भने त्यो भरोसालाई सँगै विकाससँग जोड्ने त्यो विकासलाई चाहिँ स्वाभाविक राष्ट्र र चाहिँ राष्ट्रियतासँग जोड्ने जनजीवनसँग जोड्ने कुरा मुख्य कुरा हो भने त्यसलाई विधि कानुनले डोर्याउने कुरा प्रमुख कुरा हो यी दुवै एक सिक्काका दुई पाटा हुन् यो विरोध र समर्थन भन्ने कुराभन्दा पनि त्यसमा पारदर्शिताको प्रश्न हो सुशासनको प्रश्न हो र विकासलाई अग्रगति लैजाने र डाइनामिक बनाउने प्रश्न हो यो प्रश्नलाई सांसदहरूको भूमिकालाई बलियो बनाउने र प्रदेशलाई बलियो बनाउने हो भने त यस्ता कार्यक्रमको नाम के राख्नुपर्दछ त्यो एउटा विषय हो तर कार्यान्वयन गर्ने र अनुगमन गर्ने र सुशासनको पक्षमा सांसदलाई प्रतिबद्ध र जवाबदेही बनाउने हो भने जनताप्रति उनीहरूले जुन कसम खाएर आएका छन् त्यो व्यवहारमा कार्यान्वयन गर्ने थलो भनेको चाहिँ त्यो भूगोल नै हो त्यो भूगोलबाट हामीले काम गर्ने सिलसिलामा यो चाहिँ व्यवस्थापनलाई यदि गरियो भने त्यो एउटा कुनै व्यक्तिको चाकडी र चाहिँ ढोके बन्नुभन्दा एउटा जनताबाट प्रतित्व गर्नेप्रति भरोसा पनि हुने र उसको व्यक्तित्व विकास गर्ने या उसले विकासप्रतिको रुचि कसरी राखेको छ भन्ने कुरा जाँच्ने थलो भनेको जनता हो त त्यो जनतालाई अभिभारा दिनु र त्यो प्रतिबद्धता आएको व्यक्तिलाई सशक्त प्रभावकारी बनाउनु त्यो प्रदेश सरकार दायित्व थियो त्यसमा केही कमीहरू केही बुझाइमा चाहिँ सङ्कटहरू र आलोचनालाई रचनात्मक ढङ्गले लिन नसक्ने प्रवृत्तिको कारणले यसलाई अलिकति अलमलको बाटोबाट गयो जसले वितरित मुखी बजेटलाई मात्रै ध्यान दिने कुरालाई पहिलो प्राथमिकता राखे जस्तो देखिने तर सांसदहरूलाई कुनै एउटा विशेष कामको जिम्मेवारी दिँदाखेरि त्यो आलोचनाको विषय बन्छ भनेर जुन खालको एउटा परिवेश खडा भएको बुझ्नु त्यो आफैमा पनि मलाई लाग्छ त्यो जवाफदेही जनताप्रतिको जवाफदेही र सांसदप्रतिको जवाफदेहीभित्र पर्दैन जस्तो मलाई लाग्छ अब यहाँ स्थानीय जनप्रतिनिधि भएर पनि काम गरिसक्नु भएको छ पार्टीका पनि विभिन्न फोरममा यहाँको सक्रिय भूमिका रह्यो यो प्रदेश सांसद बनिसके पछाडि कतै यो पदमा त्यति
तपाईलाई स्वीट भएन कि अथवा यो पदमा नआएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो फिलिङ्स त भएको छैन अब के छ भन्दाखेरि यो मैले सुरुमै भने अब संघीय जुन खालको व्यवस्था अनुसार हामी गएका छौं त्यो संविधानलाई हामीले कार्यान्वयन गर्ने तहमा जुन जिम्मेवारी लिएर आएका छौं त्यसो गरिरहँदाखेरि सुरुका अवस्थामा जुन खालको अन्यलताहरू जनता बीचमा देखिए देशका बुद्धिजीवीहरूले देखिए केन्द्रीय सरकारमा त्यो खालको चाहिँ व्यवहार देखियो त्यसले ती सबै कुराहरूको कारणले गर्दाखेरि वास्तवमा यो बीचको तहलाई नाकाम बनाउने हुन् कि भन्ने जोखिम हामीले देखेकै हो तर त्यो जोखिमलाई पार गर्ने कसले र हाम्रो संविधानको वास्तविक अर्थमा बोक्ने र आत्मसात गर्ने त हामी नै हो र यसलाई आत्मसात गरेर लैजाने हो भने जनतालाई अधिकार सम्पन्न बनाउने र विकासको चाहिँ नजिकमा सरकार निर्माण गर्ने अनि त्यसलाई सुशासनयुक्त बनाएर एउटा चाहिँ जुन खालको एउटा दिगो आर्थिक लक्ष्य पुरा गर्ने जुन खालको अभिष्ट लिएर आएका छौँ त्यो अभिष्ट लिएर आउने क्रममा हामीले त्यसलाई चरित्र निर्माणको विषय हो त्यो विषयलाई एउटा चुनौतीको विषय लिएर अगाडि बढ्दाखेरि मलाई लाग्छ यसको चुनौतीको सामना गर्नुपर्दछ र यसको कार्यान्वयन तहमा हामी सशक्त र प्रभावकारी बनाउनुपर्छ जनतालाई सङ्गठित बनाउनुपर्दछ र जहाँ जहाँ त्रुटिहरू छन् त्यसलाई सच्याएर अगाडि बढ्नको निम्ति स्वाभाविक रूपमा सचेतना पनि सबै बौद्धिक तर कतिपय मान्यजीहरूले लाग्छ हाम्रो हैसियत वडा अध्यक्ष बराबर पनि भएन भनेर कति कारुणिक कुराहरू पनि गर्नुभएको छ भनेको त्यो यो सही ढङ्गले म्याचिङ नभइसकेर हो यो हाम्रो संरचनामा एकदमै त्यो त्यत्रो त्यति तल झरेर आफूलाई तुलना गर्नुपर्ने हो यसरी के छ भने मान्छेलाई जुन उद्देश्य लक्ष्य लिएर निर्वाचित भयो उसले त्यो कामलाई आतुरका साथ काम गर्न चाहन्छ त्यसलाई आफ्नो जवाफदेही दिन चाहन्छ र त्यो उसको अभिव्यक्तिव हो तर वास्तवमा त्यो कुरोलाई सशक्त बनाउने चाहिँ ठाउँ कहाँ हो त भन्दा आफू बसेको जगलाई बोलियो बनाउनु आफू बसेको ठाउँलाई बोलियो बनाउनु त्यसलाई सशक्त ढङ्गबाट अगाडि बनाउनलाई प्रभावकारी बनाउनुको निमित्त त्यो भूमिका प्रदेशसभा सदस्यकै हुन्छ त्यस्तो अवस्थामा कहीँ कतै सरकारतर्फबाट हुने व्यथितिहरू सरकारको तर्फबाट हुने असमान व्यवहारहरू र सरकारतर्फबाट हुने योजनाका कामहरूमा जुन खालको एउटा अलमलका विषयहरू त्यो रणनीतिक ढङ्गबाट नसोचिने खालका प्रवृत्तिहरू हावी हुन थाल्यो भने त्यो प्रदेशका सदस्यहरूमा पनि त्यो कुरा कुण्ठा जाग्नु त्यसलाई अस्वाभाविक मान्न सकिन्न मान्यकै त्यो कुण्ठा आयो भने त त्यसले जनताको लेभलमा ठुलो असर पार्छ प्रभाव पार्ला ठुलो असर पार्छ त्यसको त्यो कुण्ठाबाट नामेट ढङ्गले अगाडि बढ्नको निम्ति सरकार अत्यन्त रचनात्मक योजनाबद्ध र रणनीतिक कौशलतापूर्वक जानको लागि ऊ एकदमै व्यवहारमा र अध्ययनमा ऊ पारङ्गत हुन जरुरी छ हिजोको ढर्राबाट काम गर्ने प्रवृत्ति जो विकास भइरहेको छ त्यही ढङ्गबाट अगाडि जान खोज्यो भने त्यो परम्परागत शैली बोकिएको कारणले त्यो कुण्ठाहरू बढ्न सक्छन् त्यो कुण्ठालाई कम गर्नको निम्ति ऊ रचनात्मक बन्न पर्यो ऊ सैद्धान्त र व्यवहारमा एकरूपता ल्याउन सक्नु पर्यो र उसमा एक खालको आत्मविश्वासका साथ हामी गर्न सक्छौँ र यो मेरो प्रदेश हो मैले बनाउँछु भन्ने खालको एउटा उत्साह जनतामा र कार्यकर्तामा पैदा गर्न सक्यो भने स्वाभाविक रूपमा त्यो अगाडि बढ्छ तर यो सरकार त्यसरी बढ्न नसकेका हो त यो स्वाभाविक रूपमा देशभरिको जुन खालको सङ्घीय संरचनाबाट आएको जुन अलमलको दिशा छ जुन खालको कर्मचारीहरूको अव्यवस्थापन जो अहिलेसम्म पनि समायोजन हुन सकेका छैन व्यवस्थापन मात्रै भइरहेको छ र यसको प्रादेशिक लोकसेवा आयोग निर्माण गर्नको निम्ति अगाडि बढ्नको लागि केही बाधा नीति निर्माणमा चाहिँ प्रष्ट भइसकेको छैन कयौँ संरचनाहरू बन्न पनि बाँकी छ ती सबै कुराको व्यवस्थित गर्नेका साथ आँटका साथ उत्साहका साथ योजनाबद्धका साथ एउटा इच्छा शक्ति दह्रो बनाएर अगाडि जाने हरेक चाहिँ समस्याहरूलाई सुल्झाउन सक्छु भने जोखिम मोल्ने त्यो खालको एउटा पारदर्शिता त्यो खालको इमान्दारिता त्यो खालको नैतिकता बोकेर जाने भने मैले त्यो समस्या देख्दिनँ त्यो उत्साह फेरि पनि पहिला ल्याउन सकिन्छ त्यो सुनेर तर हाम्रा मन्त्रीहरू त्यो लेभलमा काम गर्नुभयो जस्तो देखिन्न उहाँहरू रिबन काट्ने उद्घाटन सभा समारोहभन्दा रचनात्मक काममा किन ध्यान दिन नसक्ने एकदमै के छ भन्दाखेरि यो एउटा सिकाइको क्रममै हामी छौँ किन हामीबाटै चाहिँ उत्पादन भएको शक्ति हो र त्यस कारणले उहाँहरू जुन समकक्षी ढङ्गले पनि हुनुभएको छ उहाँहरूको अध्ययनै नभए पनि होइन र व्यवहारमा नगरे पनि होइन तर जुन खालको एउटा इच्छा शक्ति र उसका गृह कार्यको जुन समय हो त्यो समय रिबन काट्नुमा भन्दा आफ्नो नीति निर्माण योजना र त्यो पारङ्गत ढङ्गले अगाडि बढ्न कसरी सक्छन् र यो चाहिँ प्रदेशलाई एउटा रोल मोडल
प्रदेशको रूपमा कसरी अगाडि बढाउन सक्छु, मेरो चाहिँ नि ताकतले कति त्यसमा चाहिँ नि अगाडि बढाउन सक्छ भन्ने खालको आन्तरिक हृदयदेखि नै साँच्चै नै व्यवहारमा उत्रियो भने, चौबिसै घन्टा त्यो दिमागमा उहाँहरूको खेल्यो भने यसले स्वाभाविक रूपमा चाहिँ नि बलियो बनाउँछ र ती सबै कुराहरू अघि भनेका कुराहरू नामेट हुँदै जान्छन्। तर त्यो कहीँ कतै त्यो खालको एकरूपता हुन नसक्दा, त्यो टिम स्पिरिट नमिल्दा आएका समस्याहरू हुन्। मन लाग्छ कि यो बिस्तारै बिस्तारै यो टिम स्पिरिटले चाहिँ नि अगाडि बढ्न सक्ने अवस्थाहरू छन् र त्यसका निम्ति उहाँहरूले कुनै पनि कन्जिसन बिना आलोचनालाई सहन गर्ने, त्यसलाई रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने र आफ्नो इच्छा शक्तिलाई अत्यन्त दरोसाथ उभिनेर र शास्त्रमा लोक सस्तो लोकप्रियतामा भन्दा पनि व्यवहार र योजनाबद्ध ढङ्गले अगाडि जान सक्ने प्रवृत्ति उहाँहरूले देखाउनु भयो भने मलाई लाग्छ चाहिँ नि जो कोही मन्त्री भए पनि गर्ने तिनै विषय हुन्, व्यक्ति मात्रै फरक पर्ने हो। तर योजना नीति त स्वाभाविक रूपमा जनताको नीति बनेको हुन्छ, त्यसप्रति इमान्दार बनियो भने त्यो फरक पर्दैन। तर यदा कदा यस्ता चाहिँ नि देखिएका चाहिँ नि अविश्वासहरू, यस्ता देखिएका कतिपय अगाडि जानु पर्यो घटनाहरूले अलिकति मान्छेमा त्यस्तो गराएको स्वाभाविक हो। मलाई लाग्छ कि अब भोलिका दिनहरूमा उहाँहरूले ती सच्याउनु जरुरी छ, उहाँहरूले त्यसलाई स्मरण गर्नु जरुरी छ र कुनै आग्रह पूर्वाग्रह बिना विकास निर्माण र जनतापट्टिको जवाबदेताहतालाई पूर्णता प्राप्त गर्न सक्ने हैसियतमा अगाडि बढियो भने यो समस्या रहन्न भन्ने मेरो विश्वास छ। अब यहाँ चाहिँ बुटवलकै जनप्रतिनिधि होइन, बुटवलका जनता बाट निर्वाचित हुनुहुन्छ, बुटवलको यो पाँच नम्बर प्रदेशको अस्थायी राजधानी, यसको नामाकरण र यसको स्थायित्वका लागि अझै कति समय कुर्नु पर्ला? अब हुन त यति बेला हाम्रो सरकारले आफ्नो गतिसाथ काम गरिरहेको छ, हामी योजना निर्माण र चाहिँ ऐन कानुनमै व्यस्त छौँ र सँगसँगै हामीले जुन उठेका मुद्दाहरूलाई सम्बोधन गरेर जाने प्रक्रियामा सहमतिका निमित्त हाम्रा प्रयत्न जारी छ भन्ने कुरा मुख्यमन्त्रीजीले बताउनु भएको छ र यो भिजनलाई आफ्नो टार्गेटेड चाहिँ योजनालाई जनतामा कहीँ पनि एउटा उत्साहमा कमी आउन नदिनको लागि यो जरुरी थियो। विवादबाट जानुभन्दा विवाद रहितबाट अगाडि बढ्नु सरकारको निम्ति फलदायी हुन्छ र त्यसका निम्ति मेरो पनि त्यही सुझाव हो। त्यसकारणले मैले जनताको बिचमा तपाईँले लाने कुरा के हो, जनताको निम्ति भनेको आफ्नो कार्यशैलीमा परिवर्तन, सरकारको चाहिँ नि एउटा उपस्थिति भौतिक रूपमा भयो भन्ने कुराको प्रमाण र त्यो खालको चाहिँ नि जगलाई बसाएर लैजाने कुरामा अगाडि बढ्नु पर्दछ। यति बेला हामी विवादको चाहिँ भूमरीमा परेर अलमल गरियो भने अरू प्रदेशले हामीलाई उछुल्ला अथवा हामीले राष्ट्रले चिन्तन गरेको नयाँ संविधानको मर्मलाई बोक्न नसकिएला, जनताले अपेक्षाहरूलाई चाहिँ सम्बोधन गर्ने बाटो नखुल्ला। त्यसका निम्ति अब स्वाभाविक रूपमा नामको विषयमा त्यति अलमल गर्नुपर्ने अवस्था छैन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त चाहिँ रूपले हामीले जुन देशले एउटा आत्मनिर्भर कार्यक्रमको रूपमा हेर्न सकिने एउटा चाहिँ एउटा विश्व सम्पदाभित्र रहेको लुम्बिनी हाम्रो अगाडि ठुलो सम्पत्ति हो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अत्यन्त मूल्यवान छ र यो सम्पत्ति भनेको राष्ट्रको निम्ति नै ठुलो एउटा गौरवान्वित कुरा हो र जनताको आत्मनिर्भर कार्यक्रमको निम्ति महत्त्वपूर्ण कडी हो। त त्यस्तो अवस्थामा हाम्रो प्रदेशमा रहिरहेको सन्दर्भमा त्यो हाम्रो गौरव हो र त्यो गौरवलाई टेकेर अगाडि बढ्ने क्रममा र स्वाभाविक रूपमा बुद्ध जन्मेको ठाउँ लुम्बिनी भन्ने बित्तिकै आज राष्ट्र र अन्तर्राष्ट्रमा बस्ने सबै नेपालीहरू खुसी हुने एउटै विषय हो गौतम बुद्ध, एउटै विषय हो सगरमाथा। यी दुईवटा कुराहरूलाई हामीले परगेलेर जान खोजियो भने त्यो स्वाभाविक रूपमा राष्ट्रको निम्ति कल्याण हुन सक्दैन, त्यो भित्रबाट हुन जरुरी छ नम्बर एक। नम्बर दुई जहाँसम्म स्थानको कुरा हो, स्थान भनेको जनताको पहुँच सरल सहज र प्रशासनिक सुव्यवस्थाको निम्ति गर्न सकिने हरेक चाहिँ नि क्षेत्र, चाहे त्यो चाहिँ स्वास्थ्यको क्षेत्र होस्, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो प्रशासनिक क्षेत्र होस्, चाहे त्यो हरेक खालका विकासका ढोकाहरूलाई खोल्नका निम्ति उपयुक्त स्थान कुन हुनसक्छ भन्ने विषयको रोजाइ जनताको रोजाइ हो, तर जनताको प्रतिनिधिको रोजाइ हो। त्यस कारण यो द्वितीयबाट निर्णय गर्ने विषय भएको हुनाले स्वाभाविक रूपमा त्यो बाटोसँगतर्फ अगाडि बढिरहेको छ र हामीलाई विश्वास छ कि हामीले यो रूपन्देही जहाँ गौतम बुद्ध जन्मिनु भएको छ, जहाँको चारैतिरको नाकासँग जोडिएको र एउटा वाणिज्य केन्द्रको रूपमा स्थापित भएको कारणले नुनदेखि सुनसम्म, सामान्य यातायातदेखि हवाई यातायातसम्म
यी जम्मै कुराको केन्द्रबिन्दु स्वाभाविक रूपमा यसले आफ्नो भूगोलले त्यो निम्त्याइरहेको छ र त्यसकारण त्यसमा धेरै अलमल गर्नुपर्ने विषय होइन तैपनि सबैको एउटा चित्त बुझाएर सहमतिको बाटोबाट जानुपर्ने अवस्था देखिएको हुनाले त्यसको बन्दोबस्तीको हिसाबबाट यो सरकार लागेको हुँदाखेरि विश्वास गरौँ कि अब राजधानी र नामको बारेमा धेरै चाहिँ अलमलको दिन धेरै दिन अगाडि जाने छैन तर एकपटक पूरक बजेट हामीले लियौँ अहिले फुल बजेट पनि आइसकेका छ तर नीति तथा कार्यक्रम र बजेटमा त्यो विषयलाई स्थायी संरचना निर्माणका सन्दर्भमा नबोलेका कारणले अझै एक वर्ष त यो पछाडि गइहाल्यो यसको स्थायी संरचना निर्माणका लागि पनि समस्या होला यहाँ यो प्रदेश कार्यालय व्यवस्थापन समितिको संयोजक भएर केही ठाउँ सिफारिस पनि गर्नुभयो होइन यो विषयमा राज्य अथवा यो प्रदेश सरकारले कतिको एड्रेस गर्यो अन्तिममा अब अन्तिममा अब यसमा मुख्यमन्त्रीजीले पनि पटक पटक दोहोऱ्याउनु भएको छ कि हामीले एउटा आधार बलियो बनाएर अगाडि बढ्ने हो र सहमतिबाटै जाने हो र यो कुरा अगाडि बढाउँदाखेरि स्थानीय चाहिँ व्यवस्थापनको सिलसिलामा जुन प्रदेश चाहिँ सरकारको आवश्यक पर्ने भौतिक पूर्वाधारको विषयमा जुन खालको एउटा पूर्वाधार व्यवस्थापन सहयोग समितिको एउटा संयोजकको नाताले पनि मैले काम गरेँ र यसमा भौतिक पूर्वाधार मन्त्रीले पनि धेरै योगदान दिनुभएको छ र जहाँसम्म यो काममा अगाडि बढिरहँदाखेरि हामीले चाहिँ जुन एउटा 16 बिघाभन्दा बढी भएको चाहिँ क्षेत्र सडक विभाग कम्पाउन्डभित्र बुटवलकै एउटा मुटु सबै ठाउँबाट चाहिँ त्यो काम चाहिँ हुन सक्ने र सबै हटाउन सक्ने व्यवस्थापन त्यहाँ गरिएको छ र त्यसलाई प्रादेशिक सरकारको नाममा त्यो जग्गा उपलब्ध गराउनको निम्ति यो क्याबिनेटको आवश्यक प्रबन्ध गर्नुपर्ने र सरकारी निवासको निम्ति बिटाई चाहिँको सेरोफेरोमा 6.5 बिघा जग्गा सरकारी निवासको निम्ति हामीले निर्णय गरेका छौँ र त्यसलाई सरकारले आफ्नो योजनाबद्ध ढङ्गबाट प्रादेशिक सरकारको नाममा जग्गा उपलब्ध गराउने कुराले त्यसलाई स्थायित्वतर्फ अगाडि जान्छ र त्यो चाहिँ हाम्रो ढोका खुल्छ र त्यो व्यवस्थापन भइसकेको छ र त्यसलाई अगाडि बढ्नको लागि अलमल गर्नुपर्ने अवस्था पनि छैन र जहाँसम्म राजधानी एउटा सभ्यताको केन्द्र पनि हो एउटा विकासको चाहिँ हिसाबले तपाईँले सबै ठाउँमा समानुपातिक विकास लाने भन्ने हिसाबले हामीले चाहिँ एउटा 3 ठुला महानगरीय अवधारणा जुन प्रादेशिक तहको अधिकार सहितको दिने व्यवस्था गरेका छौँ त्यसले सबै विकासलाई एउटा समानुपातिक विकासमा रूपान्तरण गर्छ र विकासको ढोका सबै ठाउँमा चाहे दाङ होस् चाहे नेपालगञ्ज होस् चाहे बुटवल होस् र त्यस सेरफेरका गाउँपालिका नगरपालिका हुन् ती सबै टेरिटोरीमा जसरी दिल्ली पोलिटन चाहिँ सिटीको रूपमा स्थापित छ त्यस्तै यो 3 सिटीको अवधारणा जुन हामीले चाहिँ लिएर आएका छौँ यो एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो यो राष्ट्रको निम्ति पनि अहिले हामीले बजेट नीति कार्यक्रममा जुन खालको चाहिँ व्यवस्था गरेका छौँ अरू प्रदेशका निम्ति पनि नमुना बन्न सक्छ नीति र कार्यक्रममा हामी सरकारलाई पनि एउटा बाटो देखाउने हिसाबले एउटा रणनीतिक योजनालाई कार्यकुशलतापूर्वक अगाडि ल्याएका छौँ तर जुन खालको छरिएर चाहिँ रहेका योजनाहरू कतै फेरि हिजो जस्तै केन्द्रीय बजेट जस्तो हुने त होइन भन्ने आशंकाहरू आइरहेको सन्दर्भमा माननीयज्यूले केही कुरा उठाउनु भएको छ तर फेरि पनि सरकारले त्यो कुरालाई रचनात्मक आलोचनालाई आफूले आत्मसात गरेर भोलिका दिनमा सच्याउँदै अगाडि बढ्ने प्रतिबद्ध गर्नुपर्दछ र कहीँ कतै सस्तो लोकप्रियताको नाममा कसैलाई रिझाउने नाममा कसैलाई आफ्नो निर्वाचन क्षेत्र विकास निम्ति मन्त्री नै बन्नुपर्ने खालको परिवेश खडा गर्ने भने यो हिजोको विकृति दोहोरिन्छ त्यो नहोस् भन्नका निम्ति हामी सचेतना हरेक बौद्धिक सर्कलबाट तपाईँहरूबाट पनि यो हुन जरुरी छ मलाई विश्वास छ के भने यो प्रदेश एउटा रोल मोडल बनाउन सकिन्छ त्यसका नीति कार्यक्रममा हाम्रा सुझावहरू पनि ग्रहण गरिएको छ कतिपय सुझावहरू अझै अल्मलिएको अवस्था पनि छ अलिक व्यापक परामर्श हुन नसक्दा समयको अभावको कारणले केही समस्या भएका होलान् कतिपय एउटा एकाङ्गी चिन्तनले पनि त्यो कुरालाई मनोगत बनाएको होला ती सबै कुरालाई एउटा गुड गभर्नेन्सको एउटा पाटोबाट आफूलाई सच्याउने ठाउँलाई राखेर अगाडि बढ्ने हो भने यी सबै कुराहरू अगाडि जान्छन् र हाम्रो निर्माण योजनाहरूमा जुन उद्देश्यहरू राखिएका छन् जुन उद्देश्यहरूमा हामीले भनेका छौँ भौतिक पूर्वाधार हरेक विकासको मेरुदण्ड हो त्यो पहिलो प्रायोरिटी साथ आएको छ र कृषिको चाहिँ आधुनिकरण व्यवसायीकरण र दुध चाहिँ हामीले त्यसलाई प्रमुख रूपमा राखेका छौँ र पर्यटक अन्तिम गन्तव्यको रूपमा राखेका छौँ र त्यसलाई वातावरण मैत्री बनाउने कुरा औद्योगिकरण गर्ने कुरा आर्थिक वित्तीय क्षेत्रको विकास निर्माण गर्ने कुरा त्यसलाई चाहिँ विभिन्न किसिमको विपद व्यवस्थापनको साथसाथै सुशासनको पक्षलाई प्रत्याभूति दिने खालका उद्देश्यहरू जुन यसमा आएका छन् यो अत्यन्त नमुना योग्य रूपमा जान सक्छ तर यसलाई बजारीकरण गर्ने काम
सबै बौद्धिक क्षेत्रको त्यसको अध्ययन र चाहिँ व्यवहारबाट गर्न सकियो भने मलाई विश्वास छ कि भने रोल मोडेल प्रदेश बनाउनको निमित्त अब हामी अलमलिनु पर्दैन यसका निम्ति जुन खालको चाहिँ एउटा उदार र एउटा चाहिँ खुला छाती राखेर पारदर्शी ढंगले नैतिक हिसाबले इमानदार बन्नु पर्यो त्यसका निम्ति यो सरकार पनि त्यो ढंगले अगाडि बढोस् भन्ने म चाहन्छु र त्यसमा हाम्रो साथ रहनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु यहाँले भने जस्तो हाम्रो प्रदेश एउटा रोल मोडेल अरु बाकी प्रदेशका लागि पनि नमुना योग्य बन्न सकोस् यहाँहरुमा पनि त्यो ढंगको क्षमता अभिवृद्धि होस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई पनि यो अवसर दिनुभयो र भोलिका दिनमा पनि हामीले संचार माध्यमको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा मफसलको राजधानी अझै राम्रो बनाउनको निम्ति प्रयत्न रहोस् भन्ने मैले हार्दिक शुभेच्छा पनि प्रकट गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दै थियौँ कार्यक्रम बुद्ध राजमा रहेर आज हामीसँग हुनुहुन्थ्यो प्रदेश सभाका सांसद भोज प्रसाद श्रेष्ठ उहाँ तत्कालीन नेकपा एमालेबाट बुटवलकै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको थियो उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते